नमस्कार, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वलाई यहाँ बोलाउँछौँ र उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ उहाँहरूको विधा अनुरूपको। र हामीले शुक्रबार चाहिँ कला, साहित्य, सङ्गीत आदि इत्यादि विषयमा चाहिँ कुरा गर्ने गर्दछौँ। र आज हामीसँग सन् 2011 नेवार सुन्दरी, मिस नेवार हुनुहुन्छ, सुनिता डङ्गोलजी, आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। तर त्योभन्दा अगाडि हामीसँग एउटा क्लिप छ, एउटा भिडियो क्लिप छ, त्यो यहाँहरूको लागि राख्न चाहन्छु। यो क्लिप हेरेपछि तपाईँले मान्छे पनि चिन्नुभयो। सुनिताजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा। थ्याङ्क यू सो मच। सर्वप्रथम तपाईँलाई बधाई छ है। थ्याङ्क यू मिस नेवा हुनुभएकोमा। हजुर, थ्याङ्क यू सो मच। के रहेछ मिस नेवा हुनु भनेको, के रहेछ मिस नेवा हुनु भनेको? चाहिँ एउटा अपर्च्युनिटी नै अपर्च्युनिटीको बिचमा बस्नु हो रहेछ। मैले जतिसम्म पनि अहिले मिस नेवा भइसके पछिको अहिलेसम्मको दिनमा हेर्दाखेरि चाहिँ मिस नेवा हुनु भनेको चाहिँ एउटा अपर्च्युनिटी गेन गर्नु हो। त्यसको साथसाथै चाहिँ आफू नेवा भएपछि आफ्नो नेवा जातिको लागि चाहिँ धेरै रेस्पोन्सिबिलिटी चाहिँ बोध गर्नु हो। कस्तो अपर्च्युनिटी, जुन अवसरका कुरा तपाईँले गर्दै हुनुहुन्छ, कस्तो किसिमको अवसरहरू तपाईँले प्राप्त गर्नुभएको छ? अवसरको कुरा गर्नुपर्दा त मैले धेरै नै अवसरहरू प्राप्त गरेकी छु। अहिलेसम्मको कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट चाहिँ मलाई नेपाल क्यान्सर रिलिफ सोसाइटीको गुडविल एम्बेसडर बनाइदिनु भएको छ। अनि क्यान्सर रिलिफ सोसाइटीमा लिङ्क भएर क्यान्सर रोगसँगको मान्छेहरूसँग चाहिँ मजाले काम गर्न पाउने हुनेछु र मान्छेलाई अवेरनेस पनि गर्न पाउने हुनेछु। त्यो चाहिँ सबैभन्दा ठुलो मेरो अपर्च्युनिटीमध्ये पनि मलाई सबैभन्दा एकदमै गहन गर्न मन परेको कुरा अनि त्यही भएको छ। त्यसको साथसाथै अरू अरू अपर्च्युनिटीहरू पनि बिस्तारै आउँदैछन्। सुनिताजी, तपाईँ मिस नेवा हुनुभएपछि तपाईँमा आएको परिवर्तन चाहिँ के हुन् त? परिवर्तनको कुरा गर्नुपर्दा त एज अ नर्मल त नर्मल नै छु, त्यति धेरै डिफ्रेन्स पनि भएको छैन। तर बाटोमा हिँड्दा मान्छेले टर्न गरेर हेर्न थालेका छन्, अनि मैले स्माइल गर्दा मान्छेले स्माइल ब्याक गर्न थालेका छन्, अनि मेरो वर्डको पावरहरू, मेरो आवाज सुन्न थालेका छन्। त्यही हो डिफ्रेन्स। पहिला तपाईँ बाटोमा हिँड्दा हाँस्नुहुन्न थियो, यसको मतलब त्यस्तो होइन कि, मतलब पहिला त चिन्ने मान्छेहरू त जो पनि हाँस्नुहुन्छ, तर पनि अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि बाटोमा हिँड्दाखेरि मान्छेले ओ सिज मिस नेवा है भन्ने क्याची भएको छ। अनि मैले अब कुनै बेला पनि अब यत्तिकै नर्मल हाँसिरहेको छु भने पनि मान्छेहरूले मलाई स्माइल ब्याक गर्न थालेका छन्। त्यो हो डिफ्रेन्स। त्यो रेस्पोन्स गर्दा, कसैले रेस्पोन्स गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभव, अनुभूति हुन्छ? एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ। ए, मैले केही कुरा अचिभ गरेँ, मैले एटलिस्ट। सबैभन्दा चाहिँ के हो भन्दाखेरि कन्टेस्ट, मतलब कम्पिटिसन हुँदाहुँदै पनि मलाई अडियन्सले एकदमै सपोर्ट गर्नुभएको थियो, जहाँ कि मैले आफ्नै चिन्ने आफन्तहरूले आफ्नो मान्छेलाई सपोर्ट गर्छ, त्यो त एकदम फ्याक्ट नै हो। तर मेरो आफन्तहरू त्यति आउनु नै भएको थिएन, तर पनि अडियन्सहरूले यति धेरै सपोर्ट गर्नुभएको थियो नि, त्यो भन्नुको मतलब चाहिँ मेरो ठुलो अचिभमेन्ट चाहिँ मैले अडियन्सहरूलाई गेन गरेकी छु। मैले मान्छेलाई जे होस् ए आई ह्याभ पावर एन्ड आई क्यान डु समथिङ भन्ने कुरा चाहिँ रियलाइज गराएको छु। तपाईँ सँगैसँगै 36 प्रतिस्पर्धी थिए है, ती सबै अरू प्रतिस्पर्धीलाई चाहिँ उछिनेर तपाईँ सबैभन्दा अगाडि आउने तपाईँमा खुबी चाहिँ के थियो? त्यस्तो खुबी भन्नुपर्दा सबैजनासँग डिफ्रेन्ट ट्यालेन्ट भइहाल्छ, सबैजनासँग के एउटा भयो नि खुबी हुन्छ। मेरोमा चाहिँ अरूको भन्दा डिफ्रेन्ट अनि अरूको भन्दा एकदम पावरफुल खुबी भनेको चाहिँ मैले मेरो सोखलाई शक्तिमा बदलेँ, अनि त्यो सोखलाई शक्तिमा बदलेको भएर नै म आज यहाँ छु, म मिस नेवा भएकी छु, अर एल्स आई वुड नट बी। कस्तो शक्ति भन्नुभयो यहाँले चाहिँ शक्ति भन्नाले? टु बी भेरी फ्रेङ्क, मेरो जुन मैले क्राउन लाएको दिनभन्दा 13 अगाडि मेरो बाबा बित्नु भएको थियो, त्यो बेला
आई वाज एकदमै होपलेस. मैले अब म जाँदिनँ भन्ने खालको कन्डिसन थियो. मैले आफैले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ. त्यो बेला चाहिँ जब मेरो फ्यामिलीबाट यति धेरै सपोर्ट गरिदिनु भयो, मेरो स्पेसली दाई सञ्जीव डङ्गोल एकदमै नो यु हेभ टु मुभ अन, टाइम भनेको सबैको आउँछ, यु हेभ टु मुभ अन, त्यसरी इन्सपायर गर्नुभयो. त्यसको साथसाथै चाहिँ नेप्लिज फ्यासन होमले मलाई एकछिन रुनलाई पनि टाइम दिनु भएन, एकछिन फ्रस्ट्रेसन हुनलाई पनि टाइम दिनु भएन. त्यो सोखलाई मलाई शक्तिमा बदलेँ अनि त्यही भएर म आज यहाँ छु. तपाईँले त्यहाँ आफ्नो ट्यालेन्ट चाहिँ कस्तो कस्तो ट्यालेन्टहरू सो गर्नुभयो? ट्यालेन्ट सोको बेला चाहिँ मैले ममा अब ट्यालेन्ट भएको मध्ये पनि मलाई चाहिँ डान्स गर्न एकदमै मनपर्छ. त्यही भएर मैले त्यो बेला चाहिँ धिमे प्लस अरूहरू हाम्रो नेवार समुदायमा बजाइने बाजाहरूको म्युजिकमा चाहिँ फर्स्टमा चाहिँ वसन्त ऋतु, जुन हाम्रो स्प्रिङ सिजन सबैलाई मनपर्छ नि, त्यो वसन्त ऋतुको एक्ट गरेर थिएँ. त्यसपछिको चाहिँ मैले भरतनाट्यम प्लस क्लासिकल दुइटा मिक्स गरेर त्यो बिटमा डान्स गरेको थिएँ. तपाईँले त्यसको मतलब नृत्य पनि सिक्नु भएको छ? सिक्ने भनेर मजाले सिक्ने नै भनेर त्यसरी क्लास चाहिँ लिएकी थिएन, तर ट्यालेन्ट सोको लागि चाहिँ मैले लिएकी थिएँ. अब यो मिस नेवा भइसकेपछि विभिन्न योजनाहरू हुन्छन् होइन, आफ्नो व्यक्तिगत योजना पनि हुन्छ नि. अब तपाईँलाई चाहिँ अरू अरू अब अर्गनाइजरहरूले होइन अरू अरू प्रोग्राममा तपाईँहरूलाई लानुहुन्छ, तर तपाईँको चाहिँ आफ्नो योजना के छ त, अब के गर्ने योजना छ? मेरो आफ्नो पर्सनल योजना भन्नुपर्दाखेरि चाहिँ मिस नेवा एज अ मिस नेवाको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो समुदायमा नेवा समाजमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि बच्चा बच्चीलाई नेवार नसिकाउने, नेपाल भाषा नसिकाउने एकदमै लोप हुँदै गइरहेको सिचुएसन छ अहिले चाहिँ. त्यही भएर सबैभन्दा फर्स्टमा मेरो रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि चाहिँ मानिसहरूलाई होइन है, नेपाल भाषा भनेको नै हाम्रो आइडेन्टिटी हो, भाषा बाँचे मात्र जाति बाँच्छ, त्यही भएर आफ्नो भाषा चाहिँ संरक्षण गर्नुपर्छ भनेर सबैलाई अवेर गराउनु चाहिँ मेरो फर्स्ट स्टेप हुन्छ. अनि अर्को चाहिँ मम्मी बाबालाई पनि सबैलाई के डर लाग्छ भन्दाखेरि आफ्नो छोराछोरीको चाहिँ नेपाल भाषा बोलेपछि धेरै युज टु भएपछि चाहिँ ट्युन आउने, अनि त्यही भएर अब कलेज स्कुलहरूमा जिस्काउने यो सिचुएसन छ अहिले चाहिँ. त्यही भएर सबैलाई नेपाल भाषा पढाउन अथवा सिकाउन चाहिँ डर लाग्छ कि, आफ्नो छोराछोरीलाई अरूले जिस्काएको त अभियसली मन पर्दैन. त्यही भएर चाहिँ सबैलाई डर लाग्ने भएको कारणले गर्दा चाहिँ त्यो हाम्रो ट्युन भन्नु पनि हाम्रो लाज होइन, त्यो गर्व बनाएर अगाडि जानुपर्छ भन्ने चाहिँ अवेरनेस चाहिँ म जगाउन चाहन्छु. त्यो बाहेक आफ्नो पर्सनल कुरा गर्नुपर्दा पनि मैले अहिले बिएससी बायोटेक्नोलोजी पढ्दैछु सानी इन्टरनेसनल कलेजमा. त्यही भएर म मेरो पढाइलाई चाहिँ निरन्तरता दिन चाहन्छु. त्यही हो सबैभन्दा ठुलो काम चाहिँ अहिलेको फर्स्ट स्टेप. यो आफ्नो संस्कृतिलाई प्रवर्धन गर्नका लागि चाहिँ के गर्नुपर्छ, को व्यक्तिले चाहिँ के काम गर्नुपर्छ जस्तो लाग्छ? हामीले ठुल्ठुलो काम गरेर ए प्राइम मिनिस्टरले नै गर्नुपर्छ, सरकारबाट नै गर्नुपर्छ भन्ने सोच छ सबैजनाको. त्यस्तो होइन, परिवर्तन गर्नु छ त सुरु आफैबाट गर्नु छ. त्यही भएर केही पनि कुराको संरक्षण गर्नलाई, प्रवर्धन गर्नको लागि अरूलाई भनेर केही पनि हुनेवाला छैन. आफू आफ्नो एउटा पाइला चलाउनुपर्छ, पछाडि अरू आफूलाई सपोर्ट गर्ने धेरैजना थाहै नपाइकन आइसकेका हुनेछन्. त्यही भएर घरबाट एउटा पाइला चलाउँ, त्यसपछि समाज, त्यसपछि देश, अनि कहाँबाट संस्कृति मर्छ र. म चाहिँ त्यही भएर अहिले हाम्रो नेपालमा चाहिँ धेरै जस्तो जात्राहरू चाहिँ लोप हुँदै गइरहेको छ नि, पुरानो पुरानो जात्राहरूले निरन्तरता पाएका छैनन् होइन, र यो जात्रामा सहभागी हुने क्रम पनि घट्दो छ कि होइन. अब यसलाई रोक्नको लागि र यस्ता आफ्ना संस्कृति है जात्रा पर्वलाई बचाइराख्नको लागि चाहिँ के गर्नु पर्ला त? हामीले जात्रा पर्व जति पनि मनाइरहेका छौँ त्यो भनेको चाहिँ हामी आफू सिभिलाइज हुनको लागि मनाएका हौँ. हाम्रो बाजे बराजुदेखि चाहिँ आफू सिभिलाइज हुनको लागि अनि हामी इन्टरटेनको लागि मनाइरहेका थियौँ. त्यही भएर चाहिँ आजभोलि चाहिँ एकदम इन्टरटेनमेन्टको अरू अरू बेसिसहरू पनि आइसकेका छन्, एकदम कम्प्युटराइज्ड भइसकेको छ हाम्रो जीवन. त्यही भएर पनि मान्छेहरूले त्यति इन्ट्रेस्ट नदिएको हो. अनि अर्को चाहिँ यस्तो यान्त्रिक युगमा चाहिँ हामी मानिसहरू कसैले पनि चाहँदैनौँ कि कुनै पनि साइन्टिफिक रिजन नभएको कुराको पछाडि जान चाहिँ कोही पनि चाहँदैन. म पनि चाहदिनँ, तपाईँ पनि चाहनुहुन्न, अहिले हेरिरहनु भएको दर्शकहरू पनि चाहनुहुन्न. त्यही भएर चाहिँ हाम्रो संस्कृति, हाम्रो जात्रा मात्रामा यति धेरै साइन्टिफिक रिजनहरू छन्, त्यो चाहिँ अलिकति ब्याकमा परेको, अलिकति डार्क रुममा परेको जस्तो लाग्छ मलाई. त्यही भएर हामीले जात्राहरूको चाहिँ साइन्टिफिक रिजन दिन सक्यौँ, साइन्टिफिक रिजनलाई चाहिँ मानिसहरूलाई बुझाउन सक्यौँ भने चाहिँ अभियसली हाम्रो जात्रामा इङ्गेज हुने मान्छे चाहिँ घट्ने होइन, बढ्छ नै. यो अहिले
विश्व चाहिँ एउटै गाउँ बन्दैछ नि साँगुरिए है टेक्नोलोजीको यत्रो विकास भएको छ होइन तर यो जातीय र क्षेत्रीय र जातीय आधारमा चाहिँ यो सुन्दरी प्रतियोगिताहरू भइरहेछ नि होइन यो छुट्टा छुट्टै एउटा चाहिँ विश्व चाहिँ एकातिर सानो बन्दैछ अर्कोतिर चाहिँ छुट्टा छुट्टै क्षेत्रीय जातीय भनेर छुट्टा छुट्टै रूपमा चाहिँ प्रतिस्पर्धा हुँदैछ हजुर है यो कसरी ठिक छ यो ठिक छ कसरी भन्छु भने कुनै पनि मान्छेमा ट्यालेन्ट छ भने एक्सप्लोर गर्नको लागि प्लेटफर्म चाहिन्छ अनि प्लेटफर्म एउटा मात्र भएर पुग्दैन मान्छे धेरै छ एउटा प्लेटफर्मले केही पनि गर्नेवाला छैन त्यही भएर धेरै प्लेटफर्महरू चाहिन्छ अनि यो जातीय रूपमा पनि जति धेरै कम्पिटिसन भइरहेको छ नि म त्यसलाई चाहिँ नराम्रो सेन्समा लिँदिनँ त्यसलाई चाहिँ कम्पिटिसन गर्ने एउटा प्लेटफर्म दिनुभएको हो भन्ने सेन्समा लिन्छु त्यही भएर त्यो चाहिँ नराम्रो होइन राम्रो नै हो अवसरको कुरा गर्नुपर्दा अब तपाईँसँगै अरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो 36 जना साथीहरू होइन अरूले पनि त अवसर त पाउनुपर्ने हो नि त होइन हजुर मैले ट्रेनिङ पिरियडमा मैले एउटा नलेज एकदम राम्रो नै नलेज पाएकी छु त्यो चाहिँ मेरो लाइफ टाइमभरि नै काम गर्नेवालामा छ त्यो भन्नुको चाहिँ के हो भन्दाखेरि विनर्स आर अलवेज फर द जजेस अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ क्राउन इट्सेल्फ इज अपर्च्युनिटी बट दे आर लट्स अफ हिडन अपर्च्युनिटी एन्ड वी हेभ टु सिक फर द्याट एन्ड वी हेभ टु वर्क हार्ड फर द्याट त्यही भएर क्राउन यो चाहिँ एकदम अपर्च्युनिटी नै हो मेरो लागि तर पनि मेरो साथीहरू जतिजनाले पनि क्राउन पाउनु भएन यु डोन्ट ह्याभ टु गेट स्याड हाम्रो ट्रेनिङ पिरियडमा सिकाउनु भएको हिडन अपर्च्युनिटी सिक गर्नको लागि चाहिँ जहिले पनि पर्फर्मेन्स बेस्ट दिनुपर्छ आफूले पर्फर्मेन्स बेस्ट दियो भने इफ नट क्राउन वी हेभ लट्स अफ अपर्च्युनिटी अब एक वर्षपछि त यो क्राउन पनि फिर्ता गर्नुपर्छ अर्को साथीलाई लगाइदिनुपर्छ जस्तो तपाईँभन्दा अगाडिको मिस नेवाले पनि तपाईँलाई लगाइदिनु भयो होइन अनि त्यसपछिको दिन चाहिँ कसरी कल्पना गर्नुभएको छ त्यसपछिको दिन त अब आफू चाहिँ अलिक सिनियर भएको फिल हुन्छ होला अभियसली त्यो भएपछि झन् धेरै अपर्च्युनिटी इन अ सेन्स अब कसैसँग एक्सपिरियन्स छ भने अपर्च्युनिटी धेरै आउँछ त्यसरी अपर्च्युनिटी झन् धेरै आउँछ जस्तो मैले सोचेकी छु अनि अर्को चाहिँ इफ नट अपर्च्युनिटी तिमीमा रेस्पोन्सिबिलिटी धेरै छ रेस्पोन्सिबिलिटी आफूले गहन गरेर त्यो कुरालाई राम्ररी अगाडि लान सक्यो भने अपर्च्युनिटी भने त ढोका ढक ढक गर्दै आइहाल्छ त्यही भएर पर्फर्म जहिले पनि बेस्ट दिनुपर्छ क्राउन होस् नहोस् त्यो ठुलो कुरा होइन तर क्राउनले चाहिँ आफूलाई अलिकति अझै धेरै तिमीमा स्किल छ अनि तिमीमा भएको पोटेन्सियालिटीलाई चाहिँ अझै धेरै पलिस गर्नु छ भन्ने कुरा चाहिँ एकदमै फिल गराउँछ तर क्राउन एक वर्षपछि अरूलाई दिए पनि ममा झन् धेरै रिस्पोन्सिबिलिटी आउँछ जस्तो चाहिँ मैले अहिले महसुस गरेँ अवश्य पनि है अब तपाईँ मिस नेवार समुदायको प्रतिनिधि मात्र होइन तपाईँ त्यो एउटा समाज पनि छ नि तपाईँ लगनमा बस्नुहुन्छ होइन त्यो समाज त्यो बाटो त्यो गल्लीबाट जाँदाखेरि धेरै फोहोरहरू देखिन्छन् है तपाईँलाई कस्तो लाग्छ अब त्यो तपाईँले त्यो फोहोरहरू हटाउनको लागि कुनै पहल गर्नुहुन्न अभियसली गर्नु नै पर्छ जातीय भन्ने बित्तिकै जातीय रूपमा मात्र जानु हुँदैन कि हामीले चाहिँ के हो भन्दाखेरि सबैभन्दा फर्स्टमा हामी नेपाली हौँ त्यही भएर आफ्नो समाजको हजुर त्यसको लागि चाहिँ मैले अहिले के सोचेकी छु भने लगन टोलमा एकदमै फोहोरको प्रब्लम छ तपाईँले भन्नुभएको एकदम ठिक हो त्यसको लागि चाहिँ म अब मैले जति सक्नु गर्छु नै र त्यसको लागि चाहिँ मैले के सोचिरहेकी छु भने हाम्रो जुन मिस नेवाको कन्टेस्टेन्टहरूले एउटा विङ खोलेका छौँ सोसियल वेलफेयरको लागि त्यो विङबाट चाहिँ हामी मिलेर त्यो फोहोरको लागि पनि केही पहल गर्ने भन्ने चाहिँ मेरो दिमागमा आइरहेको छ तपाईँले एकदम मजाको मेरो दिमागको नै क्वेसन सोधिदिनु भयो दर्शकबिन हामी कुराकानी गर्दैछौँ मिस नेवा 2011 कि मिस नेवा हुनुहुन्छ सुनिता डङ्गोल उहाँसँगको कुराकानीलाई हामी फेरि एकछिनपछि जोड्नेछौँ अहिले छोटो ब्रेक पुनः स्वागत छ दर्शकबिन हामी कार्यक्रम एसटिभी चार्टमा छौँ र कुराकानी गर्दैछौँ मिस नेवा सुनिता डङ्गोलजीसँग र हामी यो कुराकानीलाई फेरि निरन्तरता दिँदैछौँ सुनिताजी अब तपाईँ भविष्यमा अरू मुलुक पनि तपाईँ डुल्ने अवसर प्राप्त गर्नुहुन्छ होला होइन बाहिर पनि जानुहुन्छ तपाईँले हामी नेपाली भनेर चाहिँ आफ्नो परिचय र आफ्नो देशको परिचय कसरी गराउनुहुन्छ आफ्नो परिचय र आफ्नो देशको परिचय यदि बाहिर गएर गर्नु पऱ्यो भने चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ म एउटा टोकन अफ लिएर नै जानेछु किन भन्दाखेरि कोही मान्छेले कसैको कुरा सुनेको छ भने त्यो कुरालाई एकदमै दिमागमा जब मन
तब मनन गर्छ जब चाहिँ त्यो मान्छेले त्यो कल्चर त्यो देशको चाहिँ एक्सपीरियन्स गरेको हुन्छ. त्यसको लागि चाहिँ एउटा म नेपालको भिडियो जानेछु अनि त्यसपछि त्यहाँ गएर चाहिँ चिनाउनु पर्दा अभियसली सगरमाथा हाम्रो शिर बनेर बसेको सगरमाथा माउन्ट एभरेस्टको बारे बताउनेछु. अनि गौतम बुद्ध अहिले चाहिँ के भएको छ भने फेसबुकदेखि लिएर सबैमा गौतम बुद्ध नेपालमा होइन इन्डियामा जन्मेको हो. माई गड, यो कुरा त एकदमै इस्यु भइसकेको छ. त्यही भएर चाहिँ आई विल लेट देम नो कि गौतम बुद्ध वाज बोर्न इन नेपाल नट इन इन्डिया. यो कुरा पनि एकदम इस्यु भइरहेको छ अनि यो कुरा चाहिँ म सबैलाई जनाउने नै छु. त्यसको बाहेक नेवा समुदायको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो नेवा समुदाय यति धेरै धनी छ, यति धेरै धनी छ. हामी घरबाट निस्किन्छौँ एउटा मजाले चिप्लो गरेर एकदम स्टोनहरू राखेको देख्छौँ. त्यसको बाहेक हिँड्दै जाँदा हाम्रो ब्युटिफुल भ्युजहरू हेर्छौँ. त्यसमा हेर्दाखेरि पनि भुइँमा हिँडेको त्यो जति पनि इँटाहरू छ त्यहाँदेखि लिएर हामीले घुमेर मजाले सर्च गरेर रमाउने रमणीय आर्ट आर्टिस्टिक कुराहरू, त्यसको बाहेक पनि मन्दिरको चुचुरोसम्म पनि नेवाको नाम छ, नेवाको पसिना छ, नेवाको सिप छ. त्यो कुरा चाहिँ म बाहिर यहाँ मात्र होइन बाहिर पनि यो कुरालाई चाहिँ प्रकाशमा ल्याउनु पर्ने नै छ अनि त्यो गर्नेछु. त्यसको बाहेक चाहिँ मैले टोकन अफ लभ भने, टोकन अफ लभ चाहिँ लुगा जे दिँदा पनि हुन्छ तर म लुगा यस्तो होइन टेस्ट दिने थिएँ किनभने स्वाद जस्तो राम्रो गिफ्ट केही पनि हुँदैन. स्वाद जिब्रोमा एकचोटि झुन्डे कि त लाइफ टाइमभरि नै सम्झिन्छ. त्यही भएर हाम्रो नेवारी नेवार खाजाहरू नेपालमा भएका अरू अरू जति पनि राम्रो कुराहरू छ त्यो सबै म उनीहरूलाई चाहिँ छोडेर आउँथेँ. म यहाँ आए पनि मलाई उनीहरूले सम्झिने नै थिए, नेपाललाई सम्झिने नै थिए, नेवार जातलाई सम्झिने नै थिए. यो नेवार सुन्दरी प्रतियोगिता मिस नेवारको प्रतियोगिता मा तपाईँले जुन जुन ट्यालेन्ट सो गर्नुभयो नि त्यसभन्दा बाहेकका ट्यालेन्टहरू के छन् तपाईँमा? ममा ट्यालेन्ट भन्नुपर्दाखेरि चाहिँ म एज एन आर्जे पनि काम गरिरहेकी छु क्यापिटल एफएम 92.4 त्यो बाहेकको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले बच्चाहरूलाई ब्रेन डेभलपमेन्ट युसिमास भनिन्छ, युनिभर्सल कन्सेप्ट मेन्टल एथमेटिक सिस्टम भनिन्छ, त्यसमा चाहिँ एबाकस युज गरेर म्याथमेटिकल क्यालकुलेसन गर्ने अनि त्यो गर्नाले चाहिँ मान्छेहरूले म्याथ मात्र हो भनेर बुझ्ने अहिले चाहिँ सोच्छ तर त्यो होइन. बच्चाहरूको ब्रेन डेभलपमेन्टको क्लास पनि लिने गरेकी छु. त्यो बाहेक मलाई बाँसुरी बजाउन आउँछ, नाच्न त आउँछ भनि नै सकेँ. अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म मेरो भोइसले मात्र म बोलेर मात्र नै मेरो फ्युचर बनाउन चाहन्छु. मलाई एकदमै बोल्नु मनपर्छ. त्यो भन्नुको मतलब चाहिँ बोल्ने अनि काम नगर्ने होइन कि मतलब मलाई मिडियालाई नै एकदमै मनपर्छ अनि बोल्ने भन्यो भने एकदमै मनपर्छ. तपाईँ साथी पनि धेरै छन् होला होइन, बोलेर धेरै साथी पनि बनाउन सकिन्छ होइन, बोलीले नै धेरै कुराको प्रभाव पनि छोड्छ नि होइन, राम्रो र नराम्रो भनेर छुट्याउनु पनि बोलीबाट हो है. अब भविष्यमा यो यस्ता प्रतियोगिता प्रतिस्पर्धामा आउने बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, कसरी आउनु पर्ने रहेछ, तपाईँले भोगेका अनुभवहरू सानो केही सेयर गरिदिनुहोस्? एज अ टिप्स दिँदैछु म. के हो भन्दाखेरि कुनै पनि कुरा इच्छाएको छ, म सानो बेला हुँदा टिभी हेर्थेँ अनि जब कन्टेस्टेन्टहरूले आन्सर दिन्थ्यो अनि मलाई कहिलेकाहीँ चित्त बुझ्दैन त विस म त्यहाँ भएको भए म यसरी आन्सर दिन्थेँ होला भन्ने खालको फिलिङ्स हुन्थ्यो. त्यो कुनै पनि सपना तपाईँले देख्नुभएको छ भने त्यो सपना पुरा हुन्छ. ढिलो होस् या चाँडो, कसैको ढिलो पुरो हुन्छ पुरा हुन्छ भने कसैको चाहिँ चाँडो नै पुरा हुन्छ. त्यसको लागि चाहिँ आफू सधैँ त्यो सपनालाई एकदमै आत्मसम्मान गरेर त्यो कुरालाई चाहिँ एकदमै मनदेखि लिएर अगाडि बढ्यो भने चाहिँ त्यो ड्रिम पुरा हुन एकछिन पनि लाग्दैन. अनि अर्को चाहिँ के कुरा हो भन्दाखेरि तपाईँहरू यदि ब्युटी पेजेन्ट अनि यस्तै कल्चर अवेरनेस भएको सोहरमा जान चाहनुहुन्छ भने यु क्यान मुभ अन, तर तपाईँहरूले जाँदाखेरि चाहिँ यु ह्याभ टु फेस लोड्स अफ प्रब्लम. त्यो प्रब्लमहरूलाई चाहिँ तपाईँले प्रब्लम होइन दिस इज माई स्ट्रेन्थ भनेर जानुभयो भने चाहिँ अनि कति पनि अप्स एन्ड डाउन्सहरू आउँछन् त्यसलाई चाहिँ यो लाइफ नै हो, अप्स एन्ड डाउन्स भनेको त आइहाल्छ, यसलाई चाहिँ मैले लाइफ मिनिङ अफ लाइफ भनेर लियौँ भने चाहिँ साँच्चीकै नै अगाडि जान सकिन्छ भन्ने चाहिँ फिल गर्न सकिँदो रहेछ जस्तो मैले आज गरेकी छु. र अर्को चाहिँ लाइफमा
बाँचे मतलब जीवन लिएपछि मर्नु नै पर्छ. मेरो बाबा 13 दिन अगाडि मात्र बित्नु भएको थियो. तपाईँहरूले फिल गर्न सक्नुहुन्छ होला मलाई कस्तो भएको थियो, म कति होपलेस भएकी थिएँ भनेर. तर मैले त्यो मेरो सोखलाई नै मैले शक्ति बनाएँ. त्यो मेरो सबैभन्दा विक पोइन्ट थियो नि जब मेरो ट्रेनिङ पिरियड भएको थियो, तर त्यसलाई मैले स्ट्रेन्थ बनाएँ. त्यही भएर म आज छु. त्यही भएर तपाईँहरूकोमा पनि कति पनि प्रब्लम छ भने डोन्ट टेक इट एज प्रब्लम, मेक इट यर स्ट्रेन्थ, देन यु विल अचिभ यर सक्सेस भन्न चाहन्छु. पक्कै पनि सुनिताले भन्नुभयो जस्तै होइन, आफ्नो दृढ इच्छा शक्ति भयो भने अवश्य पनि जितिन्छ, अवश्य पनि अगाडि बढ्न सकिन्छ र आफूले चाहेको कुरा प्राप्त गर्न सकिन्छ है. तपाईँले त्यही अनुसारले आफूले यो ताज लगाउनु भएको छ होइन, तपाईँ मिस निवा हुनुभएको छ. हाम्रो शुभकामना छ सगरमाथा टेलिभिजनको तर्फबाट तपाईँको भावी दिन र तपाईँको प्रगतिको लागि हामी कामना गर्छौँ. थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद तपाईँ यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा पनि बढाइदिनु भयो है. थ्याङ्क यू तपाईँले पनि मलाई यहाँ आएर मेरो मनमा भएको कुरा, लुकिरहेको कुरा सबै दर्शक सामु मलाई राख्न दिनुभयो. थ्याङ्क यू सो मच भन्न चाहन्छु समीर सर. र त्यसको साथसाथै नै प्लिज फ्यासन होम, थ्याङ्क यू सो मच, तपाईँले गर्दा नै म यहाँ छु. त्यही भएर थ्याङ्क यू सो मच मेरो फ्रेन्ड्स, मेरो फ्यामिली सबैलाई थ्याङ्क यू भन्न चाहन्छु. दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ मिस नेवा सुनिता डङ्गोलसँग र हामी आजको लागि यस कार्यक्रमबाट बिदा माग्दैछौँ. आज्ञा दिनुहोस्. नमस्कार.